की चिरेल सूरज चेपंग रावटे कुसुंडा शुक्ल गुंडा गिरिपुरी भारत की जहां मिश्र त्रिपाठी धीमाल सतर मेचे रावटे राजवंशी धाकर द्वारे पूर्विया पश्चिमा राजपूत राणा शाह ठकुरी हमाल खत्री थापा लापा मेचे थेचे ल्याके शेरपा थकाली बंजारा गंधर्व मारवाड़ी कोइरी जयश्वास तेली झेली नागवेली थामी धामी कामी झाकरी योगी जोगी रोगी बादी लादी सुनार लोहार काजी माझी र मोला अब तपाईं आफै भन्नुस् त के हाम्रो यो सिंगो देश रहला सबै जात जातिको भिन्दै राज्य र भिन्दै प्रदेश भयो भने तपाईं हामीमा हुनेछ मारपीट र झै झगडा तेरो प्रदेश बलियो कि मेरो प्रदेश बलियो खेलौं लाग्दा को रहेछ तगडा अनि स्वस्थ प्रदेश पड्किनेछ प्रदेश प्रदेशको सीमा विवाद चर्किनेछ नेपालीलाई बिगार्न नसक्ने रहेछौ भन्ने विदेशीहरू फेरि फर्किनेछ अनि तपाईँ हामी ठुलो खाल्डोमा च्याकिनेछौ नेपाल र नेपालीको अस्तित्व टोकरीमा फ्याँकिनेछ अनि बनेछ लासै लासको घाट घाट माथि र मसान घाट तलतिर आर्य घाट अनि हुनेछ स्वस्थ प्रदेशमा लासै लासको बस्ती अनि गरलास्ती मस्ती अनि ख्वाब खप्ती खालास्ती झन्डा हाली हाली गाडीको लर्को लिएर कहिले सिंहदरबार कहिले बागदरबार कहिले बलवट कहिले पुलचोक जालास्नी अनि नेपाल र नेपालीको अस्तित्व पनि जान्छ अनि विदेशीले हाई गोर्खाज भन्छ भाषण गरी शासन गर्ने तिमीहरूलाई हलो र गोरु भिराइदिन्छ हलो जोत्न नसके ओ बहादुर आप भगवानका प्यारा हो गया इसले उपर जाइए भनेर सिध्याइदिन्छ अनि बाउको बिहे देखलास अनि स्वतन्त्र नेपाल भन्न लेखलास यसैले समयमा सोचौ जात जाति धर्म लिङ्गको आधारमा प्रदेश होइन भूगोलको आधारमा प्रदेश बनाऊ यसैमा हुनेछ समग्र देशको हित तीन कोटी नेपालीको शक्तिले सरापेको मुलुक भन्थे शक्तिले त सरापेको रहेछ यो मुलुकलाई त्यही भएर दुःख पाका रहेछौ हामी नेपाली दाजुभाइ शक्तिले त सरापको सरापको यो मुलुक चलाउनेले समेत झपार हो यस मुलुक भन्दा गए गुज्रेको देशले पर्यटन भित्र आएर केही समयमा आफ्नो मुलुक सपार्यो विश्व बैंकको प्रतिवेदनले एसियाली बैंकको प्रतिवेदनले देश झन गरिब हुँदै गइरहेको छ काल ज्यामराजलाई पनि के भएको हो केही गरिबी जनतालाई लगिरहेको छ यहाँ एक जुगमा एक दिन एक पल्ट आयो तर जनताले के पायो उही चोरी डकौती बन्द हडताल अपहरण काट मार मूल्य वृद्धि र अशान्ति अनि कसरी ल्याउँछ पर्यटन वर्ष 2011 ले क्रान्ति 10 लाख पर्यटक भित्राउने सरकारको कामना यस्तै लथालिङ्गे पारा हो नि भुत्रो पुरा हुन्छ यो योजना पर्यटन वर्ष सफल बनाउन सबका सबै राजनीतिक दलले बन्द हडताल नारा जुलुस सडक रोड तोडफोड धक्का जाम जस्ता कार्य नगर्ने भनेर प्रतिबद्धता जनाए लिखित प्रतिबद्धताकै भोलिपल्ट बन्द हडताल गर्न सडकमा उर्लेर उल्टो महामेला पो मनाए पोल्छन् एउटा गर्छन् अर्को बन्द र हडताल गर्न सडकमा मान्छेको लर्को अनि यसरी सफल हुन्छ पर्यटन वर्ष 2011 यसैले होसियार पर्यटन वर्षभरि कसैले नगरे ङ्यार गरेर उहार उहार किनकि प्रकृतिले दिएको अनुपम स्रोतहरूको उपयोग गर्नु छ पर्यटन भित्रै देशलाई आर्थिक क्षेत्र मजबुत बनाउनु छ रोजगारीका शुभ अवसरहरू लेखाउनु छ सुन्दर शान्ति र रमणीय देश भनेर सबै विश्वलाई देखाउनु छ यसैले हामी सबै सुत्रौ बढी भन्दा बढी पर्यटन भित्राउन सबै अगाडि बढौ फोहोर मैलालाई व्यवस्थित गरी सुन्दर देश बनाऊ पर्यटकलाई ताना तान होइन सम्मान गरौ पर्यटकलाई ठग्ने र माग्ने नगरौ सेतो छालाका मात्र पर्यटक होइनन् छिमेकी मुलुकबाट आउने पनि पर्यटक हुन् भन्ने जानौ तब चाहिँ पर्यटन वर्ष 2011 सफल हुनेछ र सधैँ सदा यो मुलुकमा पर्यटनहरू हराभरा हुनेछ यसैले जुम्राको रिसले धोती नपलौ पर्यटन वर्ष सफल बनाउन सबैका सबैले अतिथि देव भव भने मन मस्तिष्कले बोलौ अनि सफल हुनेछ पर्यटन वर्ष 3 कोटी जनतामा हुनेछ जता त्यतै हर्षै हर्ष सत्तामा सुन्नुहोस् दाजुभाइ हामी चाहिँ ठुला मागेर खाने के गरौँ अब सोधी जनतालाई आहा कलिलो तामालाई भारत आमालाई आहा कलिलो तामालाई भारत आमालाई आहा खुसी पारौँ है इन्डियन आमालाई
लेख्छन् कसरी लेख्छन् सोचौ दाजु भाइ दुई वर्ष गफै गफ एक वर्ष गरे थाप के गर्ने अब सोध जनतालाई आहा ठुलो अब एकछिन भए पनि दिमाग सोचौ अब फिल्म क्षेत्रलाई च्वास च्वास घोचौ फिल्ममा कट्टु लगाएर नाच्ने हिरोनी रे कपाल पाल्ने चाहिँ फिल्मको गुन्डा रे अरूलाई हँसाउने हास्य कलाकार केटीलाई जिस्काउने चाहिँ रन्डा रे रन्डा भने पनि डन्डा भने पनि चाहिनेलाई चाहियो रे हजुर एउटा फिल्मको लागि हिरोनी चाहियो रे कस्ति भने 32 लक्षले युक्त घर परिवारबाट मुक्त पढ्न लेख्न नजान्ने निर्माता निर्देशक जे भने पनि मान्ने बेला बेलामा नोट गर्न पाउने स्कुटी चढी सुटिङ स्पटमा जानु पर्ने फिल्म हिट बनाउन रात दिन डट्नु पर्ने एउटा महिला चाहियो रे महिलामा पनि कन्ने केटी चाहियो रे कन्ने केटीमा पनि अझ मोडेल चाहियो रे मोडेलमा पनि फिल्म क्षेत्रमा तहल्का मचाउने जे भने पनि पचाउने यत्र तत्र सर्वत्र जानकार भएको हिरोनी चाहियो रे अझ हिरोनीमा पनि रेखा थापा चाहियो रे जो चाहिँ खाली देखाएको देखाए मात्रै गर्छ उसको नाम चाहिँ रेखा रे अब रेखा थापालाई देखा थापा भन्नु पर्यो अरुणिमा चाहिँ खाली फिल्ममा चुम्बन मात्रै गर्ने भएकोले अरुणिमा लम्साल होइन चुम्बन या लम्साल भन्नु पर्यो रिचा चाहिँ खाली घिच्ने भएकोले रिचा होइन घिचा भन्नु पर्यो झरना थापालाई अर्ना थापा भन्नु पर्यो निरुताले फिल्म पाउने छाडी त्यसैले निरुता होइन जिरो त भन्नु पर्यो प्रिया रिजाल सने घरमा बस्ने भएकोले प्रिया रिजाल होइन गिरिया रिजाल भन्नु पर्यो उषालाई बगम फुसा भन्नु पर्यो गरिमालाई सरीमा भन्नु पर्यो सन्चिता चाहिँ खाली विवाह मात्रै गर्ने भएकोले सन्चिता लुइटेल होइन हजुर विवाहिता लुइटेल भन्नु पर्यो मेलिना चाहिँ सधैँ पेलिने भएकोले मेलिना होइन पेलिना मानन्दर भन्नु पर्यो सेक्स भिडियो खेल्ने भएकोले नम्रतालाई नम्रता होइन सेक्सी त भन्नु पर्यो यसरी नाम परिवर्तन गरियो भने चाहिँ फिल्म क्षेत्रले केही गर्ला नत्र भने त फिल्म क्षेत्रले केही गर्ला जस्तो लाग्दैन हेर्नु त फेसन हजुर भङ भङ्ती देखिने यो भङ भङ्ती देखिने फेसन पनि परिवर्तन गर्नु पर्यो चार रोपनीको शरीरमा दुई आनाको टालो टालो पनि बाक्लो भए हुन्छ नि दुरुस्तमा कुराको जालो औला छोप्छन् पिडुला देखाउँछन् औला र पिडुलालाई आलु पिडालु माथि लाउने कपडा झन्झन माथि सर्या छ तल लाउने पाइन्ट कट्टी भन्दा मुनि झर्या छ हे शिव शङ्कर भोला यो कट्टी भन्दा पनि तल पोइन्ट झर्यो भने यसको जवाफ दे को होला यसैले मैले एउटा हिरोनी बहिनीलाई सोधे हे बहिनी पाइन्ट तो माथि पनि टाइट तल झर्यो नि भन्दा बहिनीले उत्तर दिन्छन् पाइन्ट तल झरे भएन दाई कम्मर चाहिँ झरेको भन्दा उत्तर दिन्छन् अनि हाम्रो कुरा ती हिरोनीले मान्छन् तल लाउने कपडाले माथि लाउने कपडालाई गुनासो गरेछ होइन माथिको कपडा तिम्रो र हाम्रो भेट कहिले नहुने भयो कस्तो लफडा अनि माथिको कपडाले भनेछ तिमी तल लाउने कपडा म माथि लाउने कपडाको भेट यो जुनीमा होला जस्तो छैन नाकमा लाउने फुली नाइटोमा लाउन थाले सधैँ छोप्ने नाइटोलाई देखाउन थाले अनि कसरी भेट हुन्छ 33% अधिकार लिनेले 33% कपडा लाउँदैनन् अनि हाम्रो भेट कसरी हुन्छ यी तल र माथि लाउने कपडाको गुनासोले मेरो पनि मन रुन्छ ए बाबा फिल्म त खेल तर लुगा लगाऊ कि त समावेशी अङ्ग नदेखाऊ त्यो पनि होइन भने हामीलाई भगटेको चस्मा देऊ तिमीहरूले लुगा लाए लाऊ नलगाए नलाऊ यस्तो छ फिल्म क्षेत्रको नायिका र फेसनको काम अब नायकतिर एकछिन जाऊ एकछिन सेकछिन केही छैन टिग्रा देखाएर वाउ मात्र गर्छ त्यसको बाउ 60 वर्ष पुग्न लागिसक्यो हमालले कमाल गरेर बिहे नगर्ने 40 वर्ष पुग्न पाएको छैन निखिल चाहिँ दुई दुईवटा बिहे गरेर मुम्बई झर्ने विराज भट्ट भुस्तिकै भइगयो खाली भोजपुरी फिल्म मात्रै ल्याउने रे अब केही दिनमा हिन्दी फिल्म पनि भ्याउने रे राय माझी दिलीप अब फिल्म क्षेत्रमा भइगयो पिलिप पिलिप कपाल मात्र हल्लाउने रमित ढुङ्गाना फिल्म छैन हातमा श्री कृष्ण श्रेष्ठ देखाउँछ जोखाना बुढो गोरु भुवन केसी थला परेको पाडो शिव श्रेष्ठको हाउभाउने बेसी धीरन साके साँडे जीवन लुटेर गाडे आशिष रिजाल फिल्म पाउनेहरू मालामाल फिल्म नपाउनेहरूलाई भयो ठुलो काल यस्तै छ हजुर जिरोहरू हिरो भएपछि ठोक्ने र बोक्ने छैक्क तेलीमा टोक्ने